व्यवसाय तथा चालक मित्रहरुलाई मैले स्वागत गर्न चाहे हाम्रो धर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष ज्यू आइसक्नु भएको छ उहाँलाई जोरदार चालीले स्वागत गर्नको लागि म हात बन्द गर्न चाहन्छु। प्रमुख अतिथि आइपुग्नु भएको छैन भन्ने मलाई सूचना प्राप्त भएको छ, म आइसके पश्चात मलाई भाषण गर्न गाउनेछु। र विशेष अतिथिको सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धर्मेशजीलाई विशेष अतिथि भाषण गर्न दिनुभयो, हार्दिक अभिनन्दन गर्न चाहन्छु। त्यस्तै गरी अतिथि आसन ग्रहणको क्रममा जोड्न चाहन्छु, अतिथि आसन ग्रहणको क्रममा स्वयंसिद्धी अपरका प्रमुख अतिथि आइसक्नु भएको छ। आज प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 9 का अध्यक्ष कुन्दन खड्काजीलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। घोषणा गर्नको लागि म अनुरोध गर्न चाहन्छु र म राष्ट्रिय गान बजाउन गइरहेछु, कृपया अल्प सरी आउनु होला, स्वागत गर्नको लागि हात बढाउन गर्न चाहन्छु। हामी यो स्थितिमै व्यापक देशव्यापी रूपमा प्रचार प्रसार गर्न हामी सहयोग गर्ने हामी त्यसैले हामी यो ट्याक्सीको डिकमा यो टाँसेर हामी प्रचार प्रसार गर्दै यो मुभी हेर्नका निमित्त आम जनतालाई एउटा सूचीकृत गर्ने उद्देश्यले पनि हामीले यसरी टाँसेर हामीले चाहिँ सहयोग गर्छौँ भनेर सहयोग हामीले उहाँलाई प्रदान गरिरहेका छौँ। त्यसैले आम चालक र तपाईँलाई सहयोग सहयोगको लागि यता घुम्न रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। पेसाले कलाकार विगत 6 वर्षदेखि कलाकार त सँगसँगै निरन्तर सामाजिक अभियानमा पनि जुटिरहेको लागिरहेको एउटा अभियन्ता हुन् आज कुनजना उपस्थित हुन पाइन, विशेष गरी रङ्गशाला निर्माण अभियानबाट म हिजो मात्र यही चलचित्रको डबिङका लागि काठमाडौँ आएको हो र दुईजना मध्ये एकजनाले त्यहाँ फिल्ड छोड्न नमिल्नु भएको कारणले उनी रङ्गशालामै छन् र त्यहाँ हामी 343 जनाभन्दा बढी रङ्गशाला निर्माण अभियानमा खटिरहेका छौँ। 26 गतेसम्म धनधान्याञ्चल वर्षा पनि आयोजना गरिँदैछ र फागुन 9 गते सेन्टी भाइरस आउँदैछ। यी सबै चिज नितान्त रङ्गशाला निर्माणका लागि राष्ट्र निर्माणका लागि हो र विशेष गरी निजी क्षेत्रबाट जनस्तरबाट गर्नुपर्छ। देशमा असम्भव भन्ने चिज केही पनि छैन, मात्र सकारात्मक बन्नुपर्छ, आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। इच्छा शक्ति भएको खण्डमा देशमा कुनै पनि चिजहरू अप्ठ्यारो छैन, गाह्रो छैन, सबै चिज सम्भव छन् र सम्भव गराउन सकिन्छ भन्ने हेतुले समाज परिवर्तन गर्नका लागि समाज एकीकरण गर्नका लागि एउटा सकारात्मक सन्देश बोकेर जुनसुकै दलको सरकार आउँदा पनि हामी मात्र एउटा अभियन्ताको हिसाबमा लागि परिरहेका अभियन्ता हौँ र आज हाम्रो लागि अत्यन्तै खुसीको दिन हो। विशेष गरी उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको तर्फबाट उहाँहरूका अनेकौँ समस्या छन्, अनेकौँ कुराहरू छन्। अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ केही विकृति होला तर त्यसलाई पनि सच्याएर चाहिँ हामी ट्याक्सी व्यवसाय र चालकहरू अगाडि बढ्छौँ भनेर उहाँहरूले चाहिँ गुणस्त आफ्नो कुराहरू पनि राखिरहनु भएको छ, राज्यलाई पनि ध्यानकर्षण गराइरहनु भएको छ र यही कुरा अनेकौँ हुँदाहुँदै पनि उहाँहरूका आफ्ना समस्याहरू हुँदाहुँदै पनि यो एउटा अभियान देशको अभियान हो। यो स्टिकर काँचेर यो चलचित्र उहाँका परिवारले हेर्ने प्रतिबद्धता मात्र नभएर सबैले हेर्नुपर्छ,
सबैको दायित्व हुन्छ भन्ने हिसाबमा यो एउटा कार्यक्रम आयोजन गरेर सुरुवात गर्दिनु भएकोमा तपाईँहरूप्रति म नतमस्तक छु, आभारी छु। र विशेष गरी नेपाल यातायात व्यवसाय महासङ्घ अन्तर्गतका 50,000 भन्दा बढी गाडीहरू, ट्याक्सीहरू, माइक्रोहरू, टिप्पर, ट्रक सबैमा चाहिँ स्टिकर लाग्दैछ। त्यसका लागि पनि म सम्पूर्ण व्यवसायहरू, यातायात व्यवसायहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि यो अभियान मेरो अभियान होइन, रङ्गशाला हामीले हाम्रो व्यक्तिगत सम्पत्ति निर्माण गरिरहेका छैनौँ, एउटा राष्ट्रको सम्पत्ति निर्माण भइरहेको छ। र यसको निर्माता डिन्डु लामा हेलमर, डिन्डु लामा हेलमर जो अमेरिकामा हुनुहुन्छ, सह निर्माता यहाँ फुर्बा हेलमा हुनुहुन्छ, उहाँहरूसँग हाम्रो एकीकृत नमुना सन्तपुर बस्ती निर्माण अभियान हुँदा नै एक प्रकारको सम्झौता भएको थियो, चलचित्र निर्माण गर्ने तर त्यसको केही हिस्सा समाजसँग जोड्ने, त्यसको केही हिस्सा राष्ट्रसँग जोड्ने भन्ने हाम्रो समझदारी थियो। त्यही अन्तर्गत हामीले चलचित्र सिन्सी भाइरस निर्माण गर्ने निधो गरेका थियौँ। 20% रकम हामी चाहिँ सामाजिक काममा खर्चिन्छौँ भनेका थियौँ, तर अहिले एउटा अभियान जो एउटा जनताको अभियानको रूपमा अगाडि बढेको अभियान रङ्गशाला निर्माण अभियानमा अब हामीले भोलि नाफा कमाउने उद्देश्य भन्दा पनि सानोभन्दा सानो सहयोग पनि हाम्रा लागि उत्तिकै अपरिहार्य छ। धेरै मानवहरूले हामी तपाईँहरूलाई 100 रुपियाँ 200 रुपियाँ दिन चाहन्छौँ, तर हामीले आफूलाई अप्ठ्यारो भइरहेको छ भनेर धेरैले भनिरहँदाखेरि यहाँहरूले रकम हामीले यति उति भनेका छैनौँ, तपाईँको सहभागिता ठुलो हो, तपाईँको साथ ठुलो हो, तपाईँले 100 रुपियाँको टिकट काटेर पनि रङ्गशालालाई सपोर्ट हुनेछ, र यो हिस्सा 20% जो हिस्सा हामीले बढाएर हामीले छुट्टै एउटा समझदारी गरेका छौँ। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि फागुन 9 गते सेन्सी भाइरस यहाँहरूले हेर्नुभयो भने 50% रकम चाहिँ रङ्गशाला निर्माणमा खर्चिने हो, रङ्गशाला निर्माणमा जान्छ। तपाईँले काटेको 100 रुपियाँको टिकट, तपाईँले काटेको 200 रुपियाँको टिकट सिधै राष्ट्रका लागि योगदान हुनेछ, र यो पनि म यहाँ सञ्चार माध्यममा म जानकारी गराउन चाहन्छु। म चाहन्छु सबै मिलेर बनाउन 77 वटा कक्ष छन्, हामी विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेका छौँ, कोही पूर्वका छौँ, कोही पश्चिमका छौँ, कोही मध्य भागका छौँ, तर जहाँ जन्मे हुर्के बढै पनि हामी मात्र नेपाली हौँ, र एउटा नेपालको झन्डालाई अन्तर्राष्ट्रिय क्षेत्रमा फरफराउने, नेपाललाई थप पहिचान दिलाउने अभियान हो रङ्गशाला निर्माण अभियान। त्योभित्र 77 वटा कक्ष छन्, उपत्यकाभित्र धेरै जिल्लाबाट चाहिँ ट्याक्सी चालकहरू चाहिँ यहाँ आफू चाहिँ जीविकोपार्जन पनि गरिरहनु भएको छ, आफ्नो परिवार चलाइरहनु भएको छ, सेवा गरिरहनु भएको छ, र भोलिका दिनमा तपाईँहरूले गरेको सहयोग आफ्नो जिल्लाको कक्ष निर्माण गर्नका लागि हुनेछ। 77 वटा कक्ष छन् त्योभित्र, सिङ्गो देशलाई एकताको सूत्रमा बाँध्नका लागि भोलिका दिनमा लाखौँ मात्रै नभएर करोडौँ नेपाली मिलेर बनाएको रङ्गशाला भन्ने हिसाबमा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ भोलिका दिनमा त्यो सन्देश जाओस् र आत्मनिर्भर बन्न सकौँ, सबल बन्न सकौँ। चलचित्र क्षेत्रमा विगत 6 वर्षदेखि हामी आफ्नो पेसा, आफ्नो घर परिवार सबै चिज छोडेर नितान्त एउटा समाजका लागि, राष्ट्रका लागि काम गरिरहेका छौँ। ममा कुनै स्वार्थ छैन, ममा एउटै मात्र स्वार्थ छ, देश बनोस्, सबै सकारात्मक बनोस् भन्ने हो। र फागुनको 9 गते सम्पूर्णलाई चलचित्र हेरिदिनका लागि, यसको प्रचारक बनिदिनका लागि म आफू, हाम्रो फिल्म त्यही खटिरहनु पर्ने भएकाले हामी प्रमोसनका कार्यक्रममा पनि त्यति धेरै सहभागी हुन सकिरहेका छैनौँ, किनभनेदेखि 4 महिनाभित्रमा नेपालको अन्तर्राष्ट्रिय खेल मैदान, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको खेल मैदान तयार गर्ने गरी म जुटेको छु, म लागेको छु। 2 वर्ष नबित्दै सिङ्गो रङ्गशाला ठडिरहँदा, 30,000 क्षमताको रङ्गशाला ठडिरहँदाखेरि त्यो रङ्गशाला ठडिएको हुँदैन होला, सायद हरेक नेपालीको मन ठडिएको हुन्छ, हरेक नेपालीको इच्छा शक्ति ठडिएको हुन्छ, हरेक नेपालीको चाहना ठडिएको हुन्छ भन्ने मलाई लाग्छ। सबै पक्ष, सरकार, सबै व्यवसायी सबैलाई म यही माथि मार्फत गर्न चाहन्छु, जसको खाता आज प्रत्येक ट्याक्सी व्यवसाय तथा चालक सेवा समाज लगायत विभिन्न ट्याक्सी सेवा समाजको तर्फबाट चाहिँ सुरुवात भएको छ, कार्यक्रम आयोजना गर्ने लागि गुनास ट्याक्सी प्रणालीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। कुरालाई चाहिँ एकदम म चाहिँ सकारात्मक लाग्छ र मलाई पनि साह्रै मजा लागेर
साच्चै मनोरञ्जन सँगै समाज सेवा पनि हुँदो रहेछ भन्ने हिसाबमा म पनि उपस्थित भएको हो। यो अभियानमा अझ ट्याक्सी उपत्यका ट्याक्सी व्यवसायिक सङ्घ तथा चालक सङ्घहरू सेवा समाज माफ गर्नु होला गडबडै भइरहन्छु म बोल्ने ढङ्गै छैन मेरो खासमा एकदम औपचारिक बोल्नुपर्दा तिन दिनदेखि ढुकढुक हुन्छ खासमा यो त अचानक आयो सम्पूर्ण लागि पर्नु भएको हिसाबमा चाहिँ साह्रै खुसी लाग्यो।